के गर्दैछ स्थानीय सरकार अरहाची.com को अभियान कार्यक्रम इन्टरनेटको माध्यमबाट विश्वभरबाट हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दमा म सन्तोष केसीको हार्दिक नमस्ते। के गर्दैछ स्थानीय सरकार अरहाची.com को अभियान कार्यक्रम लिएर अहिले हामी अरहाची जिल्लाका स्थानीय निकायहरू विशेष गरी अहिले चाहिँ हामी वाडा कार्यालयहरूमा गएर वाडामा भएका यो स्थानीय चुनाव भइसकेपछि स्थानीय निकायको चुनाव भइसकेपछि वाडामा भएका विकासका गतिविधि, सामाजिक रूपान्तर, सामाजिक विकास, आर्थिक विकास र सर्वाङ्गीण विकासका लागि वाडा अध्यक्षले खेलेको भूमिकाको बारेमा हामीले त्यहाँ गएर कुरा गरिरहेका छौँ। र यसै सन्दर्भमा आज हामी सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 4 को वाडा कार्यालय ठाडा बरनेटामा आइपुगेका छौँ र अहिले हामीसँग यस वाडामा चाहिँ स्थानीय चुनावपछि भएका विभिन्न गतिविधिहरूको बारेमा कुरा गर्न हामीसँग यस वाडाका वाडा अध्यक्ष श्री दामोदर अधिकारी अहिले हामीसँग हुनुहुन्छ र मैले ढिला नगरी सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 4 का वार्ड अध्यक्ष श्री दामोदर अधिकारीलाई चाहिँ मैले स्वागत गर्न चाहे। हार्दिक स्वागत छ वार्ड अध्यक्ष अरहाची.com मा। धन्यवाद अरहाची.com मिडियालाई। वार्ड अध्यक्षज्यू, अहिले हामी 20 वर्षपछि एउटा नजिकको सरकार पाएको छ जनताले वाडाको तर्फबाट अथवा हाम्रो विभिन्न पालिकाको तर्फबाट स्थानीय निकायको तर्फबाट भन्नु पर्यो। हाम्रो समीपको सरकार छ। जनताहरूले चाहिँ कस्तो अनुभूति गराउनु भएको छ अहिले चाहिँ तपाईहरूले चाहिँ यो चाहिँ हामी चाहिँ साँच्चीकै सरकार हो, स्थानीय जनताको सरकार हो भन्ने कुराहरूमा? मलाई लाग्छ स्थानीय सरकारमा सबभन्दा जनताको नजिकको सरकार भनेको वार्ड सरकार हो। हजुर हजुर। अब सेवक राईहरू अत्यन्त वार्ड कार्यालयमा आउनुभएको छ। हजुर। सेवक राईलाई हामीले छिटो छरितो झन्झट नगराइदिन सेवा प्रदान गर्नु नै हाम्रो वार्ड कार्यालयको मुख्य भूमिका रहन्छ, हाम्रो दायित्व पनि हो। र हामी चुनावमा प्रतिबद्धता नि गरेका थियौँ। हामीले चुनाव जितेपछि तपाईँलाई हामीले छिटो छरितो सहज रूपमा हामीले सेवा प्रदान गर्नेछौँ भन्ने हाम्रो प्रतिबद्धता थियो। हजुर। त्यही प्रतिबद्धता अनुसार हामीले काम अगाडि बढाएका छौँ। हजुर। मलाई लाग्छ हाम्रो सिनम 4 का जनताहरूले वार्ड कार्यालयबाट हामीले झन्झट र काम गर्दै जाँदाखेरि हामी दुःख पाएनौँ भन्ने उहाँहरूले महसुस गरेको मैले ठानेको छु। भनेपछि छिटो सरितो र सहज तरिकाले चाहिँ तपाईँहरूले सार्वजनिक सेवा प्रभाव गरिरहनु भएको छ। हजुर। प्रतिबद्धताका पनि कुरा गर्नुभयो वार्ड अध्यक्षज्यू। अब प्रतिबद्धताको कुराहरूमा के प्रतिबद्धताहरू तपाईँहरूले गर्नुभयो र अहिले चाहिँ के कुराहरू पुरा भइसकेका छन् 3 वर्षको अवधिमा, त्यो चाहिँ अलिकति थाहा पाउनु भए आम वाडावासी अथवा जिल्लावासीले चाहिँ सबैले हामीले थाहा पाउनु भए राम्रो हुन्थ्यो। हामीले प्रतिबद्धता गरेका थियौँ विकासका पूर्वाधारहरू। हजुर होइन, सामाजिक विकास, आर्थिक विकास को बारेमा हामी प्रतिबद्धता गरेका थियौँ। जुन चाहिँ यहाँ अहिले हाम्रो यो वार्ड नम्बर 4 को कुरा छ, सिद्धगङ्गा 4 को कुराहरू छ, त्यो हाम्रो आधारभूत पूर्वाधारहरू जस्तै खानेपानीका कुराहरू, सडकका कुराहरू, शिक्षा स्वास्थ्यका कुराहरूमा भएका प्रगतिहरूको बारेमा, जस्तै अब यहाँ चाहिँ अलिकति हाम्रो अरहाची घुम्दै गर्दाखेरि हामीले खानेपानीको समस्या धेरै ठाउँमा थियो र त्यसको चाहिँ समाधान हुने क्रममा छ। यहाँ चाहिँ के थियो समस्या अनि चाहिँ त्यसको चाहिँ प्रक्रिया होइन, अब कार्य सम्पादनका कुराहरू चाहिँ कसरी अगाडि बढिरहेका छन् त्यो भन्न खोजेर मैले चाहिँ अब तपाईँले त्यसरी जोड्दाखेरि राम्रो हुन्छ। हजुर। अब खानेपानीको सन्दर्भमा लियौँ, हामीले यस 4 नम्बरभित्र 60% हामीले खानेपानी सम्पन्न गरिसकेका छौँ। हजुर। 60%? हजुर। अरू निर्माणाधीन अवस्थामा छन्, निर्माणको क्रममा छन्। र स्वस्थ खानेपानी हामीले जनतालाई खुवाउँछौँ भन्ने जुन हाम्रो प्रतिबद्धता थियो, त्यही अनुरूप हामी अगाडि बढेका छौँ। र केही स्थानमा अझै पनि त्यहाँ खानेपानी पुर्याउन सकिएको छैन र हाम्रो योजनाहरू अघि बढेका छन्। भनेपछि कुन ठाउँमा यसो विशेष गरेर यो चाक्ला छेडा भन्ने ठाउँमा होइन, त्यहाँ लिफ्टिङ पानी गइसकेको थियो, लिफ्टिङ बिग्रिरहने। अब हामीले त्यहाँ ग्राभिटी पानीलाई हामीले जोड दिइरहेको। कहाँबाट आएको छ त्यो पानी चाहिँ? अब गौरीकुण्ड भन्ने एउटा लिफ्टिङ खानेपानी त्यहाँ सुरुवात भइसकेको छ, सम्पन्न हुन्छ। त्यस्तै गरी पातले
खानेपानी ग्राभिटी छ त्यसलाई हामीले अगाडि बढाउन हजुर बढाइसकेका छौँ। टङ्की निर्माण यही साल गत सालभित्रै भइसकेको छ। हजुर अब त्यहाँ अब मर्मतको समस्या छ। अब मर्मतलाई हामीले चाँडै नै अगाडि बढाउँदैछौँ। भनेपछि अब खानेपानीको समस्या थियो अहिले चाहिँ तपाईँको कार्यकालमा चाहिँ त्यो समस्या चाहिँ समाधान हुँदैछ। तपाईँ यसमा चाहिँ प्रतिबद्ध हुनुहुन्छ त्यो कामको लागि चाहिँ? हजुर एकदमै प्रतिबद्ध त फिल्डमै गइएको छ, प्रतिबद्ध जनतालाई दिएको छ। उहाँले फेरि महसुस पनि गर्नुभयो, विश्वास पनि गर्नुभयो। किनभने हामीले चाहिँ टङ्की निर्माण गरिसकेका छौँ। टङ्की निर्माण भएको छ। खानेपानीको अब चाहिँ समस्या हुँदैन। अबको चुनावमा चाहिँ कसैले भोट माग्नु पर्दैन खानेपानीको लागि यो ठाडामा? सायद पर्दैन होला। समस्या त समस्या नै हो नि। समस्या नै हो, थियो होइन, अझै पनि केही छ। त्यसलाई अब बिस्तारै हामीले अब त्यो भएकाहरू पनि अब तपाईँहरूले चाहिँ निर्माणाधीन छन्। पहल गर्नु पनि पर्दैन। अब अन्य अझै धेरै खानेपानीको पहुँच पुर्याउनको लागि पहल गर्नुपर्ने आवश्यक छैन। उहाँ पहल भइसके र निर्माण हुने क्रममा छन्। हजुर भनेपछि आम सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 4 वासीले चाहिँ वार्डाध्यक्षज्यूकै पालामा चाहिँ खानेपानीको पहुँच हुन्छ। त्यस्तै अरू कुराहरू पनि छ। अलिकता विस्तृतमा भनिदिनु होला। अलिकता ऊ पनि होला, तपाईँहरूले गरिरहेका कुराहरू नै हामीले निकालिरहेको हो। जस्तै सडकको कुराहरू, यो त सिद्धगङ्गा नगरपालिका एकदमै पहिलेदेखि सडक सञ्जाल जोडिएको ठाउँ हो। तपाईँको वडा भनेको यसले चाहिँ गोर्सिङदेखि सन्धिखर्कसम्मको सडक सञ्जाललाई जोडिएको ठाउँ, यो बिचको ठाउँ हो। अब अन्यत्र पनि टोलहरू छ होइन, त्यहाँ चाहिँ कस्तो छ सडकको स्थिति चाहिँ कस्तो छ अहिले चाहिँ? अहिले स्थिति कस्तो खाले छ? उहाँ प्रत्येक टोलमा चाहिँ सडक सञ्जाल पुगेको छ त? धेरै जसो टोलहरूमा सडक सञ्जाल पुगिसकेको छ होइन। अब पुगे तापनि एउटा मौसमी सडक भएको हुनाले दुःख पाउनु भएको छ। पहिरो जाने होइन, स्तरोन्नति नहुनु होइन। अब ट्र्याक मात्र खोलेर मात्र समस्या समाधान हुनु रहन्छ। र 4 नम्बर वार्ड कार्यालयले अब हामीले सुरु गरिसकेका छौँ। ग्राभेल सुरुवात भइसकेको छ होइन। कुन ठाउँ जोड्दै भयो नि? अब हामीले पोखेडाँडा जस्तै पोखेडाँडाको गाउँमा जाने हामीले चाहिँ ग्राभेलको सुरुवात गरिसकेका छौँ। चाक्लाबाट हात्तीढुङ्गा जाने बाटोमा हामीले ग्राभेलको सुरु गरिसकेका छौँ। अनि त्यस्तै चाहिँ अब चाहिँ राटामाटादेखि थामकोट जानेमा हामीले सुरुवात गरिसकेका छौँ। ग्राभेलकै कुराहरू भइसकेको छ सबै ठाउँमा। अब हाम्रो अब ट्र्याक भन्दा पनि हामीले ग्राभेल र बाटोको स्तर उन्नति गर्ने हामीले बढी फोकस गरेका छौँ र त्यही दिने पनि छौँ। भनेपछि नयाँ ट्र्याक भन्दा पनि तपाईँहरू अब स्तरोन्नतिमा लाग्नुभयो? हजुर, अब हाम्रो चरण योमा छ। अहिले अब अलिकता अगाडि देखियो तपाईँको चाहिँ वाडा अलिक यो कुराहरूमा होइन। हामी जति वाडा घुम्यौँ स्तरोन्नतिको कुराहरू हुन चाहिँ अलिअलि भइरहेछ। तपाईँले जति भन्नुभयो नि त्यो चाहिँ साँचो भएको खण्डमा चाहिँ तपाईँले धेरै कामहरू सडक स्तरोन्नतिको लागि चाहिँ गर्नुभएको छ। ग्राभेलको कुराहरूसम्म पनि यो चाहिँ वाडाकै तर्फबाट भयो? वाडाकै तर्फबाट भएको छ। अब नगरपालिकाको तर्फबाट जस्तै नगरका गौरवबाट पनि हाम्रो 4 नम्बरमा पर्छन्। जस्तै चाहिँ अब अमरैदेखि अब जलुगे होइन, अब पतञ्जली मार्ग भनेर राखेको छ, नम्बर लेखिरहेको छ। त्यस्तै गरी चाहिँ भेडामाराबाट पतञ्जली मार्ग भनेर के अरे ठाडा जलुगे ठाडा जुकिन जलुगेको सडक। अनि अब वार्डलाई छोडेर जाने बाटाहरू। त्यस्तै गरी चाहिँ अब भेडामारादेखि सिमलपानी जाने बाटो पनि ग्राभेल सम्पूर्ण भइसकेको छ। अनि त्यस्तै चाहिँ चाक्लाबाट सिद्धा र जाने बाटो अब पिजी भइसकेको छ। वार्डले होइन, केन्द्र सरकारद्वारा तपाईँको वार्डमा पर्छ। अनि त्यस्तै गरेर हामी अब विद्यालय सुधार होइन, विद्यालयमा विद्यार्थीको गुणस्तर कसरी सुध्रिन्छ भन्ने कुरामा हाम्रो ठुलो बहस गएको छ। अभिभावकलाई राखेका छौँ, प्रवलाई राखेका छौँ, व्यवस्थापन समितिका पदाधिकारीलाई राखेर हामी छलफल अगाडि बढाइरहेका छौँ। विशेष गरेर हामीले भौतिक
पूर्वाधार हामीले हाम्रो विद्यालयमा हजुर केही मात्रामा गरिसकेका छौँ। अब चाहिँ औँठा छाप हाजिरी होइन, हजुर अब विद्यार्थीलाई टिफिन खाजाको व्यवस्थापन गरिसकेका छौँ। अनि विद्यालयमा चाहिँ अब लाइन होइन को व्यवस्थापन, अब टोयलेट व्यवस्थापन यिनी हामीले गरिरहेका छौँ। व्यवस्थापन गरे तापनि हामीले गुणस्तर शिक्षा अझै हामीले दिन सकेका छैनौँ। हजुर त्यो दुःखको कुरो। हजुर किनभने अहिलेको नयाँ नयाँ प्रविधि छ अनि ज्ञानको विस्फोट भइरहेको छ। हजुर त्यस्तै खालको चाहिँ हामीले अब शिक्षकहरू होइन, अब पुरानो पढेर आउनुभएको शिक्षकहरू हुनुहुन्छ होइन, उहाँहरूले मिहिनेत त गर्नुभएको छ, तथापि अहिले चाहिँ नयाँ माग अनुसार प्रविधि अनुसार हाम्रो शिक्षक नहुनुले एउटा समस्या पारेको छ। सबै ठाउँमा त्यस्तो कुराहरू छ, यो समस्या देखिरहेको छ। तथापि हामीले चाहिँ गुणस्तरमा विशेष चाहिँ ध्यान दिएकै छ। भनेपछि शिक्षाको पूर्वाधार विकास सहित गुणस्तरीयतामा नि तपाईँको ध्यान छ। अनि भर्ना अभियानलाई नि हामीले अगाडि बढाएका छौँ। अब हामीले 2टा विद्यालयमा हामीले विद्यार्थी पोसाक होइन, शैक्षिक सामग्रीहरू पनि वितरण गरेका छौँ। त्यस्तै खेलकुद क्षेत्रमा पनि हामीले विभिन्न टोलमा त्यहाँको युवाको आवश्यकता हेरेर हामीले फिल्ड निर्माण पनि गरिसकेका छौँ। स्थानीय स्तरको फिल्ड भने कस्तो खाले भलिबल कहाँ छ त्यो यसो भनिदिनु। हामीले अहिले वार्ड कार्यालयले एउटा फिल्डमा के भन्छ कोटोला, ओखलडुङ्गा भन्ने कोटोलामा एउटा फिल्ड निर्माण गरिरहेको क्रिकेटै खेल्न मिल्ने होइन, भलिबल। हजुर त्यस्तै यहाँ त क्रिकेट खेल्ने इन्ट्रेस्टेड युवाहरू पनि हुनुहुन्छ उहाँहरूलाई अस्थायी रूपमा हामीले चाहिँ अब खेलाएका पनि छौँ होइन। हामीले खेल सामग्री उपलब्ध गराएका छौँ, उहाँहरूलाई पुरस्कारको व्यवस्था गरेका छौँ। वार्ड कार्यालयबाट पनि अब क्रिकेट खेल खेलाइयो। अब यही सानो दहमा हामीले खेलायौँ एक चरणको। अब यहाँ विशेष गरेर पहाडमा भलिबल बढी प्रचलितमा आएको होइन, त्यस कारणले भलिबलका फिल्डहरू हामीले वार्ड कार्यालयले हामी निर्वाचित भइसकेपछि 3टा फिल्ड चाहिँ हामीले निर्माण गरिसकेका छौँ। हजुर ती फिल्डमा हामीले चाहिँ प्रत्येक वर्ष एउटा फिल्ड निर्माण गर्ने अनि त्यसमा चाहिँ वार्ड स्तरीय हामीले चाहिँ खेल खेलाइरहेका छौँ। मैले यो जोड्दै यो शिक्षा केही कुराहरूमा जोड्दाखेरि यहाँ चाहिँ बहुमुखी क्याम्पस पनि रहेको छ। हजुर तपाईँकै वार्डमा हो होइन, अहिले 3 नम्बर पहिला हामीले वार्डमा। भनेपछि यहाँको चाहिँ बेनिफिटेडै हुनुहुन्छ यहाँको पब्लिकहरू चाहिँ, जनताहरू चाहिँ। अब उहाँ लाभान्वित त्यो क्याम्पसबाट पनि हुनुहुन्छ। त्यो अब हामी 3 नम्बरमा भनेपछि 3 नम्बरमै कुरा गरौँला। यो जुन चाहिँ शिक्षकहरूको व्यवस्थापन पनि कुराहरू छ अहिले चाहिँ के छ, यहाँ दरबन्दीहरूको कुराहरू अथवा कसरी शिक्षकहरू चाहिँ उहाँहरू अहिले चाहिँ काम गरिरहनु भएको छ, कसरी छ? दरबन्दी मिलान एक चरण गत वर्ष भएको थियो होइन। त्यसमा हामीले 4 नम्बरको सन्दर्भमा हेर्दाखेरि अहिले दरबन्दी फुलफिल भएको विद्यालय छन्। केही अहिले दरबन्दी थप गर्ने अवस्था आइरहेको छ। हुनाले रातमा निजी स्रोतबाट पनि चलाउनु भयो, वाडाले सहयोग गरिरहेको छ वाडाले चाहिँ। हजुर यो अब यसैलाई जोड्दै क्रममा चाहिँ स्वास्थ्यसँगै आयो होइन, स्वास्थ्यको कुराहरू पनि छ। यहाँ चाहिँ अस्पताल पनि बन्दैछ क्यारे वार्डमा हो कि होइन? वार्ड नम्बर 3मा हो। वार्ड नम्बर 3 हजुर। वार्डमा 15 शय्याको हस्पिटल निर्माण। तपाईँको वार्डमा चाहिँ के छ स्वास्थ्य? अहिले सामुदायिक स्वास्थ्य भवन छ भेडामारामा, बनाइसकियो। भवनै बनाइसकियो। खासमा यो वार्ड चाहिँ 3को हो कि 4को? यो वार्डको जग्गा चाहिँ 3 नम्बर। वार्ड नम्बर 3को हो। खासमा चाहिँ तपाईँहरूको चाहिँ अलिकति यो कुन चाहिँ एरिया, खासमा चाहिँ लोकेसन चाहिँ कुन हो? 4 नम्बर वार्डको एकै ठाउँ रहेछ, त्यो कारणले गर्दा फेरि सोध्नु। लोकेसन हाम्रो अब हामीले वार्ड छुट्याउने क्रममा छौँ। हजुर अब 4 नम्बरमै वार्ड कार्यालय अब यही वर्षमा होइन जग्गा व्यवस्थापन गरेर हामीले बनाउने क्रममा छौँ। र हामीले यस्तो ठाउँ सेन्टर पार्छौँ कि सबै टोललाई समेटेर सेन्टर पोइन्ट एउटा जग्गा छनौट समिति बनाएर उपयुक्त स्थानमा जनतालाई
छिटो सुविधा पाउने सेन्टर राखेर हामीले यो किन यतिको वर्ष 3 वर्षको अवधिमा पनि वडा कार्यालय चाहिँ अलिकति स्थापना भएको रहन्छ। अरू हामी कति अहिले लगभग हामी 44-45 वटा वडा घुमिसक्यौँ, तर धेरै जसो वडाहरू चाहिँ वडा कार्यालय बनाएर फिनिसिङ गरेर मजाले नयाँ भवनमा पनि बसिसक्नु भएको रहेछ। तर यहाँ चाहिँ अलिकति तपाईँहरू अझै त्यो ठाउँ लोकेसनै छुट्याउनु भएको रहेछ, किन होला त्यस्तो? यो हुन कारण के छ भने अब हाम्रो वार्ड केही अन्य वार्डकाहरूमा केही सुविधा भएको वार्ड हो होइन, सेन्टर पोइन्टको वार्ड हो सिद्धगङ्गाको। अब हामी नगर बैठकमा अब वर्षको 2टा वार्ड 3टा वार्ड बनाउने भन्ने हाम्रो छलफल हुन्थ्यो वार्ड अध्यक्ष बिजुहरूको, कुन वार्डलाई प्राथमिकता दिने भन्ने कुराहरूमा जुन दूर दराजका हाम्रो वार्डहरू हुनुहुन्छ दुर्गम स्थानमा उहाँहरूलाई हामीले प्राथमिकता दिएर ठिक छ हाम्रो सेन्टर छ चलेकै छ होइन, हामीले चाहिँ पछि बनाउँदा अहिले हजुरले बनाउनुहोस् त्यहाँको जनताको सुविधा होस् भन्ने हेतुले हामीले चाहिँ ढिलो भएको राम्रो लाग्यो। दुर्गमको प्राथमिकता दिँदाखेरि तपाईँहरू सेक्रिफाइस गर्नु पर्यो, हजुर त्यति कुरा मात्रै। अब तत्काल रूपमा बन्छ ठिक छ। अब तपाईँहरूको वडा कार्यालय पनि बनोस् होइन, हाम्रो शुभकामना रहन्छ Rachi.com को। अब अरू कुराहरू पनि छन्, अब यहाँको युवाको कुराहरू पनि छ होइन, युवा परिचालन सामाजिक परिचालनको कुराहरू पनि छ, सामाजिक व्यवस्थाको कुराहरू पनि छ। जस्तो कि अब हुन्छ नि, अब यहाँको जनताहरू चाहिँ के कुराहरूमा चाहिँ बढी निर्भर हुनुहुन्छ भन्ने कुराहरू पनि छ नि त होइन। कसरी चाहिँ यो आम जनसमुदायहरू वडावासीहरू हुनुहुन्छ 4 नम्बरको वडावासीहरू चाहिँ उहाँहरू चाहिँ कसरी चाहिँ आफ्नो जीविकोपार्जनहरूका कुराहरू कसरी चलाउनु भएको छ? यहाँ जीविकोपार्जन यहाँ मुख्य आधार कृषि नै हो। हजुर। अनि कृषि पछि यहाँ व्यवसायिक केन्द्र भएको हुनाले हजुर यहाँ व्यवसायी युवाहरू पनि हुनुहुन्छ होइन। हजुर। त्यस कारणले यहाँ हामीले कृषि क्षेत्रमा धेरै फोकस गरेका छौँ होइन। अब वार्डको बजेटले कृषि क्षेत्रमा एकदम कम हुन्छ बजेट होइन, त्यसमा नगरपालिकाले पनि केही अब उत्पादनका आधारमा अनुदान वितरण पनि गरिरहेको छ र हामीले पनि कृषिलाई यो विशेष ध्यान दिएका छौँ। किन भन्दाखेरि युवा अहिले जुन यो महामारी रोग होइन कोरोनाले गर्दाखेरि युवा प्रशस्त आउनुभएको छ गाउँमा होइन, गाउँमा बाँझा खेतहरू छन् होइन, उहाँहरू बेरोजगारी हुनुहुन्छ। अनि उहाँहरूलाई कसरी रोजगार बनाउने भन्ने हाम्रो चाहिँ एकदम ध्यान केन्द्रित भएको छ। प्रशस्त बजेटको अभावका कारणले गर्दा उहाँहरूले हामीले सोचाइ गरेको पहल चाहिँ के गर्नुभएको छ? पहल चाहिँ अब यो चाहिँ गर्दा उहाँहरूलाई हामीले के गरिरहेका छौँ भने तपाईँले चाहिँ अब व्यवसायी तरिकाले खेती गर्नुहोस्। हजुर हजुर। तपाईँलाई वार्ड कार्यालयबाट के सहयोग गर्नुपर्छ थोरै धेरै वार्डबाट हुन्छ र तपाईँहरूलाई अलिक कृषि लोन जुन नेपाल सरकारले 3%मा होइन बिना धितो दिइरहेको छ होइन, त्यसलाई हामीले चाहिँ सहजीकरण गर्छौँ कृषि विकास ब्याङ्कमा गएर भनेर हामीले उहाँहरूलाई त्यसरी चाहिँ भनेपछि कोही चाहिँ हामी कृषिलाई चाहिँ व्यावसायिक रूपमा गर्छौँ भनेपछि वाडाले चाहिँ सहयोग गर्नको लागि तयार छ। हजुर गरिदिनु रहेको छ। हामीले जनजाति कार्यक्रम अन्तर्गत हामीले बङ्गुर पाठा वितरण पनि गरिरहेका छौँ होइन। त्यस्तै अहिले चाहिँ हाम्रो पोहोर साल चाहिँ अत्यन्त चाहिँ असिनाले ग्रस्त वार्ड हो, त्यस कारणले हामीले अहिले चाहिँ बिउपल हामीले चाहिँ अब अनुदानमा होइन वितरण गरिरहेका छौँ। अनि त्यसपछि यहाँ एउटा कृषि सङ्कलन केन्द्र एउटा भवन निर्माण भइसकेको छ अमराईमा। भोलि त्यसलाई व्यवस्थित गरेर कृषकले ल्याएका अमराईमा बनिसक्यो चिसान बने छैन, भवन बनिसकेको छ। अब त्यसमा चिसान केन्द्र बनाउने नगरपालिकाले चाहिँ अगाडि बढिरहेको छ। त्यस कारणले गाउँमा उत्पादित वस्तुहरू ल्याएर अमराईमा चाहिँ चिसान केन्द्रमा राख्यो भने पछि अहिले भाउ नभएको अवस्थामा अर्कोचोटि अलिक राम्रो भाउ पाउनुहुन्छ। त्यसको चाहिँ हामीले चाहिँ अगाडि बढाइरहेका छौँ। भनेपछि यो कृषिको कुराहरूमै जोड्दाखेरि यो कृषि उत्पादन गर्ने क्षेत्रहरू होला नि त, यहाँनिर चाहिँ केही भयो होला नि त वडामा चाहिँ त्यस्तो खाले के कुराहरू जस्तै अरू व्यवसायहरूले पनि युवा उद्यमीहरू कृषि उद्यमीहरूले पनि गर्नुभएको कुराहरू पनि छन् होला? छन्। हजुर। अब यहाँ
युवाहरू व्यवसायमा लागिसक्नु भएको छ, तरकारी खेती गरिरहनु भएको छ होइन। हजुर अनि त्यसपछि चाहिँ पशुपालनतिर उहाँहरू चाहिँ अगाडि बढ्नु भएको छ, बाख्रा पाल्नु भएको छ होइन। हजुर व्यवसायिक रूपमा हजुर दर्ता गरेर अनि व्यवसायिक रूपमा आधिकारिकबाट दर्ता गरेर बाख्रा पालन गरिरहनु भएको छ। त्यसबाट चाहिँ बाख्रा सहकारी मार्फत चाहिँ बेचे प्रति किलो 50 रुपियाँ अनुदान पाउनुभएको छ। हामीले वार्डबाट सिफारिस गर्छौँ, कति कुन्टल बेच्नु हो भनेर हामीले नगरपालिकालाई सिफारिस गर्छौँ। नगरपालिकाले हाम्रो सिफारिस अनुसार उहाँहरूलाई प्रति केजी 50 रुपियाँ अनुदान पाउनुभएको छ। पशुपालनको यो जुन चाहिँ तराईसित पनि जोडिएको एरिया हो, यहाँबाट नजिक छ सडक सञ्जाल जोडिने कुराहरू। यो दुग्धजन्य उत्पादनको स्थिति चाहिँ कस्तो छ हाम्रो वाडाको? त्यति हुन पनि छैन। अब अहिले यता त्यसमा लाग्नुभएको छ किसान होइन। एउटा दुध डेयरी पनि यहाँ अमरेमा छ होइन, डेयरीमा बेच्नु भएको छ। सम्भावना त छ, सम्भावना छ हजुर। सम्भावना चाहिँ छ। यहाँबाट हामी चाहिँ कृषि उत्पादनहरू गर्न सक्यो भने त बजारको लागि पनि समस्या छैन। उत्पादन गर्ने मात्रै सोचको विकास र गर्ने मान्छेहरू चाहिँ तयार हुनु पर्यो। यदि भयो भने पर अलिकता हामी यो वाडा चाहिँ आत्मनिर्भर अझै बढी हुन्थ्यो भन्ने कुराहरू छ। अहिले जुन चाहिँ कोभिडबाट आउनु भएको छ युवाहरू, जुन चाहिँ देश विदेशमा जानुभयो, व्यवस्थाले जानुभयो, हामीले चाहिँ समस्या परेर हामी नेपालीहरू बाहिर गएर काम गर्नु परिरहेको अवस्था छ। अब आउनु भएको छ, अहिले चाहिँ कोभिडले गर्दाखेरि हामीलाई के एउटा अनुभूति दिलायो भने हामी चाहिँ यो जुन चाहिँ स्थानीय कुरा, हामी चाहिँ हाम्रो माटो जमिन, हाम्रो देशको महत्त्वको बारेमा सबै युवाहरूले अलिक बुझ्ने मौका पाउनु भएको छ। अब उहाँहरूलाई चाहिँ कोही युवाहरूको चाहिँ के सोध्छ भने हामी चाहिँ यही बस्छौँ है, हामी यही बस्छौँ, हामी यही गर्छौँ, हामीले यहाँ गर्न पायौँ भने पार भन्ने कुराहरू छ। अब उहाँहरू तपाईँहरूको गाउँमा पनि आउनुभयो होला युवाहरू, आउनुभएको छ होइन? उहाँहरूले चाहिँ कसरी अहिले के सोच्नु भएको छ, कसरी तपाईँहरूले कम्तीमा इन्ट्रेक्सन भयो होला होइन? युवाहरू यहाँ प्रशस्त सम्पर्कमा आउनुभएको छ। हामीले के गरौँ, कसरी जाउँ, अब हामी यहीँ बस्छौँ, हजुर हामी विदेश जान रोक्न वडा कार्यालयबाट के गर्छ, हजुर नगरपालिकाले के गर्दैछ भनेर युवाहरू प्रशस्त आउनुहुन्छ। हजुर हामीले यहाँ भएको होइन साधारण स्वरूपले भेटेसम्म तपाईँलाई सहयोग गर्छौँ। हजुर तपाईँले यसरी लानुहोस् हजुर भनेर हामीले उहाँलाई चाहिँ एउटा प्रोत्साहन दिएर होइन, उहाँलाई एउटा कृषिमा केही गरौँ भने एउटा फिडब्याक किसिमको हामीले चाहिँ भनेर पठाएका छौँ। अब भनेर पठाएर मात्र पनि भएन होइन, उहाँलाई अब कार्यान्वयन पनि गर्न लाग्न पर्यो। युवाहरूलाई जस्तो कि अब पहिला पनि हाम्रो त धेरै राजनीतिक परिवर्तन भयो होइन, विभिन्न बेरोजगारीकै समस्या हुँदाखेरि द्वन्द्वको सामना गरेको देश हो होइन। भोलिको दिनमा पनि ती समानहरू त हट्ने आउने सम्भावना त रहन्छ नि त। अब उहाँहरूलाई सबभन्दा मेन मुख्य परिचालन गर्नुपर्ने कुराहरू छ। परिचालन गर्दाखेरि अब वाडाले त भएको कुराहरू कार्यान्वयन गर्ने हो, सरकारले चाहिँ हुन्छ नि गरिदियो भने पो कसरी गरिदियो भने पो चाहिँ हामी युवाहरूलाई शान्त बनाउन सक्छौँ, उहाँहरूलाई चाहिँ सोही बाटोमा लाग्न सक्छौँ भन्ने जस्तो लाग्छ तपाईँलाई? अब यहाँ सरकारको नीति कार्यक्रम हजुर हजुर एउटा छ, हजुर वास्तविक साना किसानसँग आउने जुन नीति छैन। हजुर जुन चाहिँ हाम्रो ग्राउन्ड एकदम यो एकदम तितो सत्य भनौँ होइन। हजुर अब यस्तो साना किसानहरू जहिले पनि विमुख भएको मैले देखेको छु। हजुर अब मापदण्ड बनाएर यसरी वितरण गर्नुहोस्, यो गर्नुहोस् भनेर हामीलाई निर्देशिका हुन्छ। हजुर मापदण्डभित्रमा उहाँहरू पर्नुहुन्न। दुईवटा बाख्रा पाल्नु भएको छ हजुर होइन, उहाँले गर्न खोज्नु भएको छ, हजुर उहाँलाई ब्याङ्कले नि बताउनु, उहाँसित पैसा उहाँलाई दिने मापदण्ड सरकारले पोलिसी बनाइदिनु। त्यस कारण उहाँहरू अत्यन्त चपेटामा खोज्नु भएको छ। अब हामीले के गर्दैछौँ भने हामी स्थानीय सरकारले, वार्ड सरकारले अब साना किसानलाई कसरी चाहिँ माथि उठाउने होइन। अब मापदण्ड एकतिर छ, अब वितरण गर्ने एकतिर छ। भोलि त्यसभित्रका मापदण्डलाई हामीले केही खोर सुधार, बोर्ड सुधार, केही अनुदान गऱ्यौँ भने अब नीतिले रोकिदिन्छ होइन, यहाँ बेरोजगार निकालिदिन्छ होइन। यस्ता किसिमका एउटा समस्याहरू छ जो मलाई लाग्छ हाम्रो 4 नम्बरमा मात्र होइन, देशभरि यो समस्या हो। त्यस कारण जो चाहिँ पीडित हो त्यसले चाहिँ पाएको छैन, उसले चाहिँ त्यसको फाइदा लिइरहेको छ उसले। अब मलाई लाग्छ केही किसानहरू हाम्रो 4 नम्बरमा त्यस्तो त भएको छैन, मैले सुनेको बुझेको कुरो सत्य कुरो। केही किसानहरू अब पहिले अनुदान पाइन्छ भनेर सुरुवात नै अनुदान खानेतिरबाट लाग्नु भएको छ होइन। उहाँ सिटिङमा आएको मलाई
लाग्छ है। त्यस्ता माथि जानुभएको छ, तर तल्लो तहका किसानहरू जुन चाहिँ जीविकोपार्जन गर्न गाह्रो छ उहाँहरूलाई केही पनि छैन। यो नीतिले यस्तो देखाइदिन्छ। हजुर हामीले चाहिँ अब ल 2टा बाख्रा पाल्ने यो गरौँ भनेर हामीले ठ्याक्कै गर्दा पनि फेरि नीतिले रोकिदिन्छ। समस्या यहाँनिर छ। तर के अरे उसले संविधानले त स्थानीय निकायलाई चाहिँ पूर्ण अधिकार छ यो कुराहरूमा। उहाँहरूले त्यसरी म्यानेज गर्न सक्नुहुन्छ, व्यवस्थापन गर्न सक्नुहुन्छ। स्थानीय निकायहरूले चाह्यो भने हुन्छ भनेर भनेको छ। किन कानुन नबनेर त्यस्तो कानुन चाहिँ नभए हो कि के हो? अझै होइन, त्यो नगरपालिकाले गम्भीर रूपमा चाहिँ यो अध्ययन गरेको छ, बुझेको पनि छ। हामी वार्ड अध्यक्ष सबैले चाहिँ यो तल्लो स्तरका किसानलाई पुगेन, यसलाई कसरी गर्ने भन्छौँ। अब बजेटकै अभाव होला। अब त्यो स्तरमा जाँदा फेरि ठुलो क्वान्टिटीमा बजेट चाहिने अवस्था पनि आऊ। त्यस कारणले चाहिँ अब छोटोनाको लागि बजेट सीमित गर्नलाई मामलो नबनाइने त्यो भइदिन्छ। होइन, यहाँ कस्तो देखिन्छ भन्दै वार्ड अध्यक्षज्यू, हामी पनि अलिकति घुम्यौँ होइन, हामीले पनि हेऱ्यौँ। त्यो चाहिँ एउटालाई चाहिँ हुन्छ नि, अलिकति यो वर्ष चाहिँ 5 जनालाई गऱ्यौँ। उहाँहरूको चाहिँ अनुभव पनि छैन होइन, उहाँहरूको कति प्रगति भयो, आउटपुटको कुराहरू पनि छैन। 5 जनालाई चाहिँ हामी गऱ्यौँ। त्यसपछि अर्को वर्ष फेरि त्यही 5 जनालाई गऱ्यौँ कि। अब फेरि 5 जना अर्को खोजेनौँ कि होइन, उहाँहरूको आउटपुटै हेरेनौँ। अनि आउटपुट बिना नै पावरको भरमा अथवा तपाईँ हाम्रो नजिकको भरमा, पार्टीको दृष्टिकोणको भरमा, भोट हालेको भरमा चाहिँ त्यो गर्ने प्रवृत्ति चाहिँ भयो वार्डहरूमा भन्ने कुराहरू पनि गुनासो छ होइन। अब हामीले पनि अलिअलि देखेको कुराहरू त्यति अलिकति महसुस गरेको कि त हामीले जिम्मेवारी नपाएर बोल्ने निकायमा भएर त्यो भएको हो कि होइन। हामीले आलोचना गर्नुपर्ने मात्रै हुन्छ नि त होइन। यो कुराहरू हामीले देखाउने कुराहरू हुन्छ, त्यो देखाउन मात्रै हामीले खोजेर हो कि हामी जिम्मेवारमा त्यो भूमिका निर्वाह नगरेर हुन चाहिँ के भयो हो? तपाईँले के बुझ्नु? होइन, त्यो हजुरले भने जस्तो त्यस्तो नभए होला भन्न सक्दिनँ मैले। हजुर तर मैले हाम्रो वार्डको कुरा गर्छु, त्यस्तो किसिमको तपाईँको वार्डमा आँखाले होइन, राजनीतिक चस्माले कुनै पनि जनतालाई हेर्न पनि हुँदैन, हेरे पनि पाप लाग्छ होइन। हामी कसम खाएर आएका हौँ होइन। त्यस्तो कहीँ कतै नभए होला भन्न सकिँदैन होइन। तपाईँले अहिले मैले गरेको छैन भन्दा बित्तिकै तपाईँले बाहिर बोल्नुहुन्छ। दामोदर अधिकारीको बिहा, दामोदर अधिकारीले गरेका क्रियाकलाप त तपाईँले बाहिर बोल्ने हो, मैले आफै भन्ने होइन। तर चाहिँ राजनीतिक आँखाले हामीले हेर्दैनौँ। जो निम्न छ, जुन विपन्न छ, त्यस्तो वर्गलाई हामीले विशेष प्राथमिकता दिन पर्छ भनेका छौँ। र केही चाहिँ विपन्न वर्गहरूले केही राहत पनि पाउनु भएको छ। हामीले जस्तै नगरपालिकाबाट टिन होइन जस्ता पाता वितरण भयो, घरको छाना विस्तारित कार्यक्रम अन्तर्गत हामीले पहिला निम्न वर्गको छ, पहिला त्यहाँनिर हामी छिर्यौँ। जसको खरको छानो छ त्यसमा खरको छानो पनि त कोही धनीका नै हुन सक्छ। मधेसमा तराईमा घर बनाएर यहाँ खरको छानालाई हामीले प्रायोरिटी दिन्छौँ। वास्तविक यहाँ बस्छ होइन, विपन्न छ, त्यसलाई पहिलो प्रायोरिटी दिएर हामीले त्यस्तै वितरण गरेका छौँ। हजुर, यो अलिकति हुन्छ नि त हामीले देख्दाखेरि। अब तपाईँलाई एउटा युवा वार्ड अध्यक्ष हुनुहुन्छ होइन, हामी कमै पाउँछौँ युवा वार्ड अध्यक्ष खोज्दाखेरि। मैले जुन चाहिँ यो हाम्रो त पञ्चायत कालमा बाटो सञ्जाल जोडिएको ठाउँ हो होइन, तथापि खासै अलिकति सिद्धगङ्गा चाहिँ नगरपालिका भयो भने पछाडि परेको जस्तो लाग्छ होइन। किनकि कता के कुराहरूले गर्दा होला, सायद हामी अलिकति उतै बसेर अथवा त्यसरी हेऱ्यो कि साँच्चीकै हो कि? अब यस्तो अब सिद्धगङ्गा नगरपालिका नेपालकै ठुलो नगरपालिका होइन। यहाँको भूगोल अत्यन्त विकट। यस्तो विकटमा तुरन्त चाहिँ देखिने खालका जुन बाहिर चाहिँ बाट आउने देख्ने खालको त्यो देख्न पाउनु भएको छैन होइन। त्यो सत्य कुरो हो होइन। अब नगरपालिकाले एउटा बाटोसम्म पिच भइदिएको भए राम्रो हुन्थ्यो होइन। त्यो सबैको चाहना थियो, त्यो हुन सकेको छैन। नगरपालिकामा यथेष्ट बजेट नभएको हुनाले प्रदेश र केन्द्रले पनि हेर्न पर्थ्यो होइन। हाम्रो यो वास्तवमा हुने नि केन्द्र र प्रदेशले खासै सिद्धगङ्गालाई हेरेको छैन हो, हेर्न पनि हेरेको छैन। किन त्यस्तो गरेको होला? समानुपातिक विकासको कन्सेप्ट छ अहिले, फेरि अवधारणा छ उसमा। तपाईँले अब एउटा युवाको नाताले होइन, केन्द्रले हेर्ने
पब्लिक कहाँ बढी छन्, कहाँ आउटजात गर्छन्, यो बाटा अनि जस्तै अनि इनपुट आउटपुटको इनपुट गरेर भोलि बिहान जनताले कसरी आउटपुट पाउँछन् त भनेर हेर्ने बाटोहरू यहाँ धेरै छन् होइन। जस्तै अमरीबाट जोरुकी जाने बाटो अब कति वर्ष भयो, अहिले बल्ल बल्ल हल्का फुल्का ग्राभेल मात्र भएको छ। यदि पिच भएको भएदेखि बर्खामा समस्या हुने थिएन। खास हेर्न पर्ने ठाउँ हो होइन। त्यहाँ अहिले त केन्द्रले चाहिँ यथेष्ट बजेट 1,50,00,000 दिएर हुँदैन। जो अहिले चाहिँ अब सबैलाई बाँड्दाखेरि बाँड्दा फेरि हाम्रो एउटा बानी के छ भने अब 1 करोड पऱ्यो भने मलाई 4 नम्बर लाइन चाहिएको छ, 5 लाइन चाहिएको, 6 लाइन चाहिएको, 7 लाइन चाहिएको। सबैले चाहिँ हाम्रो वार्डमै हुन पर्यो भने वार्ड अध्यक्षको हाम्रो लडाइँ हुनु त स्वाभाविकता हो। तर हामीले वास्तविकता कहाँबाट सुरु गरेर दिगो विकासको लागि सुरुवातबाट जाउँ भन्ने हाम्रो सोच पनि नभएको। एकदमै विकास गर्दा पनि विपदलाई सोचेकै हुँदैन, त्यत्रो तत्काल अवस्थामा सोच्ने हाम्रो प्रवृत्ति छ। जस्तै अहिले हामी बाटोमा हिँड्दै गर्दा पनि बाटो चाहिँ एकदमै ठुलो बनायो, डबल कटिङ भयो, बर्खा आयो, फेरि त्यो जस्ताको जस्तै बन्यो। तर अलिकति बाटो यति बनाउनु पर्नेमा अलिकति यति बनाएर चाहिँ त्यसको चाहिँ सबै कुराहरू पर्फेक्ट बनाएको भए राम्रो हुन्थ्यो कि भनेर हामी सोध्दै पनि आएको थियौँ। तर यो चाहिँ यो कमी देखियो। अब यो कमी देखियो। हजुर किन भयो यस्तो? फेरि अब तपाईँहरूले त हो फेरि जिम्मेवार मान्छे होइन, तपाईँहरूले पहल गर्ने मान्छे पनि जिम्मेवार व्यक्ति गम्भीर हामी हुन सकेनौँ त हाम्रो पनि कमजोरी हो महसुस भन्नाले। अब तपाईँको लेभलबाट चाहिँ तपाईँको वार्डमा चाहिँ तपाईँ जिम्मेवार हुनुहुन्छ। हजुर अब त्यो फेरि अब आफ्नो आफ्नो जिम्मेवारको पनि कुन ठाउँ छ भन्ने कुरा पनि हो। तपाईँले चाहिँ आफ्नो वार्डलाई चाहिँ जे होस् तपाईँले नियन्त्रित गरेर अथवा त्यहाँको जुन चाहिँ वार्डको जुन जातिगत संरचनाहरू छ, सामाजिक संरचना, आर्थिक संरचनाहरूले तपाईँले अथवा पूर्वाधारहरूलाई राम्ररी चाहिँ व्यवस्थित गर्नुभएको छ भन्ने कुराहरू हामी ढुकाउन सक्छौँ यहाँबाट। भोलि कसरी सोध्यो भने पनि वार्ड नम्बर 4 मा गएर त्यो कुरा गरे त्यहाँ त भएको छैन भन्यो भने पनि वार्ड अध्यक्षज्यूलाई फेरि हामीले फोन गर्नुपर्ने हुन्छ। पूर्ण रूपमा ढुक्क नहुनुहोस्। हजुर अब सुरुवात चाहिँ चरणमा छ। हजुर फेरि हामी युवाहरूले आश गर्ने युवाहरूबाटै नै हो फेरि होइन। अब तपाईँहरूले चाहिँ नयाँ कन्सेप्ट नयाँ अवधारणाको साथमा चाहिँ विकासका कुराहरू गर्नुहुन्छ, दिगो विकासलाई समेटेर तपाईँहरूले ती कुराहरू गर्नुभएको छ, पहल गर्नुभएको छ भने हामी विश्वस्त हुन सक्छौँ। हामी भन्दा नि आम जनता हामी भन्दा पनि यस वाडाका सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 4 का वाडावासीहरू चाहिँ तपाईँप्रति तपाईँको कामप्रति विश्वस्त हुनुहुन्छ भन्ने कुराहरू अब आम जनताले बुझ्नुभयो होला भन्ने कुरा हो। अन्त्यमा के भन्न चाहनुहुन्छ यो के अरे हाम्रो वाडावासीहरूलाई चाहिँ उहाँको सपोर्ट पनि चाहिन्छ विकासको लागि, जनताको सपोर्ट चाहिन्छ भन्ने हामीलाई लाग्छ। जे होस् उहाँहरूको बिना जनताको सपोर्ट बिना चाहिँ प्रतिनिधिले मैले गर्छु भन्दा पनि हुँदैन यो हाम्रो लोकतान्त्रिक व्यवस्थामा होइन। के भन्न चाहनुहुन्छ अन्तिममा? वडावासीलाई म के भन्न चाहन्छु भने निर्वाचित भएको 3 वर्षसम्म हजुर आजको दिनसम्म जुन वार्डवासीहरूले जुन सहयोग गर्नुभएको छ हजुर होइन, विकास निर्माणमा सहयोग गर्नुभएको छ, सुझाव दिनुभएको छ। मैले पनि जनतासँग सुझाव दिएर काम गरिरहेको छु। उहाँ जनतासित मेरो आदान प्रदान हुन्छ। विकास कसरी गर्ने, के आवश्यकता छ, कसो छ भने जनताले सही रूपमा सुझाव दिनुभएको छ। सुझाव अनुरूप म अगाडि बढेको छु र त्यसले गर्दाखेरि केही सफलता मिलेको मलाई आभास हुन्छ। भनेपछि अझै पनि तपाईँ उहाँहरूको सपोर्ट चाहनुहुन्छ? सपोर्ट चाहन्छु, जनताको सपोर्टबाट नै चल्ने सरसल्लाह सहभागिता। एउटा वार्ड अध्यक्षले होइन वार्ड सदस्यले मात्र केही गर्न सक्दैन, उहाँको सहयोगबाट नै विकासकादेखि लिएर अन्य कुराहरू उहाँको सहयोगबाट नै अगाडि बढ्ने। भनेपछि भोलिको दिनमा चाहिँ तपाईँहरू भोलिको दिनमा नै अहिले पनि तपाईँ विकासका प्रत्येक कामहरूमा जनताको जनसहभागिता सहित तपाईँले काम गर्नुभएको छ। हजुर हस्त धन्यवाद। अराहची.com-लाई के गर्दैछ स्थानीय सरकार अराहची.com को अभियान कार्यक्रममा समय दिनुभएकोमा हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ र मेरो पनि धन्यवाद। हजुर यसरी अराहची.com हाम्रो 4 नम्बर वार्डमा आएर 4 नम्बर वासी जनताका कुराहरू र सिद्धगङ्गाको विकासका कुरामा जसरी राख्ने अवसर दिनुभयो, तपाईँको सम्पूर्ण टिमलाई म मनदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद।
धन्यवाद। अहिले हामीसँग के गर्दैछ स्थानीय सरकार राची.com को अभियान कार्यक्रममा चाहिँ सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 4 का वार्ड अध्यक्ष दामोदर अधिकारी हुनुहुन्थ्यो, हामीसँग कुरा गर्दै हुनुहुन्थ्यो। के गर्दैछ स्थानीय सरकार राची.com को अभियान कार्यक्रम लिएर अहिले हामी राची जिल्लाका सबै स्थानीय निकायहरू विशेष गरी वाडा कार्यालयमा हामी गएर त्यहाँ सो वाडामा भएका विकासका गतिविधिहरू जुन चाहिँ अहिले स्थानीय चुनाव पछिको कुराहरू छ सन्दर्भमा हामी कुराकानी गरिरहेका छौँ। तपाईँ पनि अराहाचीवासी हुनुहुन्छ र तपाईँ अराहाचीवासीको कुनै स्थानीय निकायसँग सम्बन्धित हुनुहुन्छ भने तपाईँलाई स्थानीय निकायको प्रमुख अथवा वाडा अध्यक्षसँग कुनै गुनासो सल्लाह सुझाव अथवा प्रश्नहरू छन् भने कृपया हामीलाई हाम्रो इमेल ठेगाना info@arahachi.com info@sandhiharka.com santosh@arahachi.org र हाम्रो वेबसाइटमा भएका नम्बरहरू र जुन चाहिँ हाम्रो अहिले इन्टरनेटको माध्यमबाट सूचना सम्प्रेषणका साधनहरू छन् व्हाट्सएप भाइबर इमो मेसेन्जर त्यसमा पनि मेसेज र कल गरेर फोन गरेर हामीले तपाईले हामीलाई तपाईका प्रश्न गुनासा समस्या सुनाउनु भयो भने हामी तपाईका प्रश्न समस्या लिएर सम्बन्धित वडा प्रमुख अथवा स्थानीय निकायको स्थानीय सरकारसँग गएर जस्ताको जस्तै राखी तपाईको समस्या समाधान गर्ने प्रयत्न गर्दैछौँ भन्दै मलाई क्यामेरामा साथ दिने केशवराज गेवाली र दिपेन्द्र पौडेललाई धन्यवाद दिँदै म सन्तोष केसी बिदा हुन चाहन्छु। हस्त नमस्ते।